हेर्नुहोस् है, यो बाटोको काम लगभग 22 दिन भयो। यो रोडा थुपारेको बाटोमा, बाटो सुधार भनेर। अब अहिलेसम्म तपाईँको यो 22 दिन भयो, यो अहिलेसम्म बनाएको छैन। मैले जानकारी पनि गराएको, यहाँ बाटो हिँड्नलाई गाह्रो भयो, अप्ठ्यारो भयो। बोर्डिङ जाने केटाकेटीहरू घरबाट फुत्त बाहिर निक्लिँदा यसरी सबै थुपारेर राखेको छ। एक साइडमा थोरै सम्याएको छ एक साइडमा। अब यो हालत हेर्नुहोस् यहाँ नेपालको काम गराइ। अब मेची नगरपालिकाको यो बाटो सुधार कार्यक्रम यो 22 दिन भयो तपाईँको यो थुपारेको। अब यहाँ योसम्मको हरकत हुन्छ। अब यो जहिले ढिला सुस्ती, जनताहरूलाई दुःख सधैँभरि कि यो गर्नुपर्छ भने तत्काल गरिहाल्नुपर्छ, होइन भने यो यसरी बिजोग बनाएर अब बर्खाको समय सुरु पनि हुन आँट्यो। अब यो कहिलेसम्ममा सम्मिने हो? यो लाजमर्दो सबैभन्दा गए गुज्रेको नगरपालिका मेची नगरपालिका, मान्छे गतिलो नभएपछि यस्तै हुन्छ यो। अब यो कहिलेसम्मको हो? यो तपाईँहरूले यसलाई लाइक कमेन्ट गरिदिनु होला। अब यो तत्काल बनिएन भने यो बाटै बन्द गराइदिने हो। अब ल, धन्यवाद। मेची नगरपालिका वडा नम्बर 9 च्यावल्नी गाउँ। मैले अस्ति नै पनि भनिरहेको थिएँ, यो टुरे गाउँ यो जहिले हेप्ने खालको मा परिहाल्छ। अब भनौँ भने जे काममा पनि ढिला सुस्ती हुन्छ। मैले फोन गरेर जानकारी पनि गराएको, यति दिन भयो यो के गरेको, घर पस्नलाई पनि गाह्रो भयो भनेर भनिरहेको थिएँ। अब यो ठ्याक्कै 3 चोक यसरी रोडा थुपारेर बिजोग बनाएको छ। यसलाई तपाईँहरूले आएर यो एकचोटि निरीक्षण गरिदिनु होला। यो साह्रै जहिल्यै यहाँको एउटा न एउटा कामको लागि यसरी सामाजिक सञ्जालमा हाल्नुपर्ने हुन्छ। के गर्नु? ल, धन्यवाद।